कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको आशीर्वाद एवं त्यस पावन भूमिका आदरणीय पूर्वज अग्रजहरूको प्रेरणाबाट प्रेरित भई प्रणामी सिङ्गिङ आइकन टिमद्वारा आयोजित परम पूज्य गुरुजी श्री श्यामदास कुँवरजीको मुखारविन्दबाट प्रस्तुत हुने श्रीमद् वितक चर्चा श्री वितक कथा कार्यक्रममा यहाँलाई धेरै स्वागत छ। सुन्दर साथी, वितक हामी जो कोहीलाई पनि सुन्न मन लाग्छ। यो हाम्रो कथा हो, हाम्रो इतिहास हो। हामीले कार्यालयलाई दिनुपर्ने समय, हामीले स्कुल कलेजलाई दिनुपर्ने समयको कारणले प्रायःजसो दिउँसो हुने वितक कथामा हामी मन्दिरहरूमा सहभागी हुन सक्दैनौँ। त्यसैले प्रणामी सिङ्गिङ आइकन टिमको एउटा प्रयास साँझको समयमा करिब आधा घन्टाको समय जसमा सारांश वितकहरू श्रवण गर्न पाइयोस् घरमा बसी बसी सोसियल मिडियाको मार्फत। त्यसका लागि हामीले परम पूज्य गुरुजी श्री श्यामदास कुँवरज्यूलाई निवेदन गऱ्यौँ कि 15-20 मिनटको समयमा सारांश वितक प्रस्तुत गरिदिनको लागि। सुन्दर साथी, यो वितक प्रस्तुत गर्ने क्रममा धेरै चौपाइहरू स्किप भएको हुन सक्छन्। त्यो प्रणामी सिङ्गिङ आइकन टिमले गुरुजीलाई जसरी निवेदन गरेको हो, गुरुजीले त्यसै गरी प्रस्तुत गर्ने क्रममा छुटेका हुन्। किनकि वितक त प्रत्येक दिन हामीले 2 घन्टा 3 घन्टा महिना दिनसम्म सुन्दा पनि कति प्रसङ्गहरू अझ छुटेका हुन्छन् सुन्दर साजी। त्यसैले यो आधी घन्टाको समयमा सबै कुराहरू इन्क्लुड गर्न नसकिएला। त्यो नसक्नुमा प्रणामी सिङ्गिङ आइकन टिमले नै गुरुजीलाई निवेदन गर्यौँ कि 15-20 मिनटको समयमा सारांश वितक प्रस्तुत गरिदिनको लागि।
सुन्दर साथी, यो भाव यहाँहरूले बुझिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै अब एक महिनाको लागि म परम पूज्य गुरुजी श्री श्यामदास कुँवरज्यूलाई प्रणामी सिङ्गिङ आइकन टिमद्वारा तयार गरिएको श्री वितक कथाको यो स्टेजमा निवेदन गर्न चाहन्छु। प्रणाम। सम्पूर्ण सुन्दर साजीहरूलाई कोटी कोटी प्रणाम। विगतका वर्षहरू चाहिँ हरेक वर्ष श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा यस श्रावण महिनामा हामी श्रीमद् वित्तक कथा चर्चा प्रसङ्ग हर साल सुन्दै आएका छौँ र यस वर्ष पनि यही श्रावण महिनाको कृष्ण पक्ष पञ्चमीको दिनबाट वित्तक कथा प्रारम्भ भइरहेको हजुरहरू सबैलाई सर्वविविधै छ। र आउनु सुन्दर साथजी, हामी वित्तको प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व वित्तको थोरै भूमिकाको रूपमा वित्तक के हो, कसले लेखिएको हो र यो वित्तक सुनेपछि के हुन्छ भन्ने एउटा थोरै सारांशको रूपमा वित्तकको एउटा भावलाई बुझ्ने कोसिस गर्नेछौँ। सर्वप्रथम वित्तक शब्द गुजराती शब्द हो। वित्तकको अर्थ हुन्छ एउटा कहानी, एउटा इतिहास भन्ने शब्दको अर्थ लाग्दछ। र इतिहास भन्ने बित्तिकै हर चिजको एउटा इतिहास हुन्छ। जस्तै एउटा मान्छेको इतिहास हुन्छ, एउटा राजाको इतिहास हुन्छ, देशको इतिहास हुन्छ, हर चिजको एउटा इतिहास लुकेको हुन्छ, युगको इतिहास हुन्छ। त्यसरी नै यो श्रीमद् वित्तक साहेबले चाहिँ कस्तो इतिहासको वर्णन गर्छ भन्दाखेरि, जसरी द्वापर युगको इतिहास श्रीमद् भागवत महापुराणमा लेखिएको छ, त्रेता युगको इतिहास, रामको इतिहास रामायणमा लेखिएको छ, त्यसरी नै यो वित्तक कथाले चाहिँ एउटा त्यो युगदेखि पनि अलिकति पर गएर सृष्टिको प्रारम्भदेखि लिएर यो अहिलेसम्म हामी आइपुग्दाखेरि सम्पूर्ण कहानी आत्मा परमात्मा र यो बीचको संसारको सम्पूर्ण धर्मको अभ्यासको कहानी यो श्रीमद् वित्तक साहेबमा लेखिएको छ। र वित्तक समग्र हेर्दाखेरि हामी अलि अगाडि गए पछाडि एउटा सद्गुरु महाराज र महामती प्राणजीको जीवनी पढ्छौँ, लाग्छ हामीलाई एउटा जीवनी जस्तो लाग्छ हामीलाई उहाँको, तर उहाँहरूको जीवनीभित्र एउटा ब्रह्मलीला घटेको हुनाले उहाँका प्रत्येक ती घटनाहरू हामीलाई त्यो परमात्म प्राप्तिको आधारशिला बन्ने गर्दछन्। र सुन्दर साथजी, श्रीमद् वित्तक साहेब कृष्ण प्रणामी धर्ममा प्रत्येक श्रावण महिनामा, एक त त्यसै पनि हाम्रो शुद्ध सनातन हिन्दू धर्मावलम्बीहरूमा श्रावण महिना अत्यन्तै महत्त्व रहेको छ। जब चन्द्रमा श्रवण नक्षत्रमा यो समयमा पुग्ने भएकोले श्रावण महिना रहेको भन्ने पनि हामी सुन्छौँ, र श्रवण यानि कि सुन्नु, सुन्ने महिना भएकोले यो श्रावण महिना अत्यन्तै पावन रहेको छ। हामी सम्पूर्ण जो जो धर्मावलम्बीहरू छौँ आफ्नो आफ्नो इष्टलाई विभिन्न पूजा पाठ ध्यान जप गरेर हामी चिन्तन गर्ने गर्दछौँ, र प्रकृतिलाई पनि हेऱ्यौँ भने एघार महिना सम्पूर्ण धुलो फोहोर मैलो भएको छ भने पनि यो श्रावण महिनाको पानीले प्रकृतिलाई रुख बिरुवालाई सफा बनाए जस्तै 11 महिनासम्म हामीले जानी नजानीकन अनेक शुभ अशुभ कर्म गऱ्यौँ भने पनि यो एक महिनाको ब्रह्मचिन्तनले परमात्माको चिन्तनले हाम्रो अन्तस्करणलाई शुद्धि गर्ने गर्दछ। त्यो भएर सुन्दर साथजी, हामी समयको एकदम पाबन्दी छ अहिलेको यो कलियुगको यो समयमा, हामीलाई समयको एकदम दौडधुप छ, हामीलाई प्रत्येक छ। त्यो भएर हामी यो प्रणामी सिङ्गिङ आइकनको फेज युट्युब च्यानलबाट अलिकति संक्षिप्तमा विषय प्रसङ्गहरू जोडिने छन्, तर अलिकति इलाबोरेसन भन्दा पनि थोरै सारांश रूपमा, किनभने हामी कोही अफिसमा छौँ, कोही विद्यार्थीहरू छौँ र चाहेर पनि हाम्रो मानसपटल स्थिर भएर एउटै कुरा लामो समय सुन्नका लागि हामी त्यति अभ्यास छैनौँ। त्यो भएर एउटा संक्षिप्तमा हामी प्रत्येक दिन करिब 15-20 मिनटको समयमा थोरै थोरै प्रसङ्ग गरेर एक महिनासम्म यो वित्त कथा चर्चा यो सामाजिक सञ्जालको मार्फतबाट हामी सबै मिलेर चिन्तन गर्ने कोसिस गर्दछौँ। र आउनुहोस्, वित्त कथा कहाँ लेखियो, कस्तो परिस्थितिमा लेख्यो अनि कसले लेख्यो यो कुरो पनि बुझ्नु आवश्यक छ। र सर्वप्रथम यस वित्तकका लेखक हुनुहुन्छ लालदासजी महाराज
जो गुजरातकै पोरबन्दरमा जन्म भएर जब 1725 महामती प्राणनाथजी ठट्टानगर आउँदाखेरि उहाँसँग भेट भएर उहाँको शिष्य बनेर उहाँले पछि प्राणनाथजीको आज्ञा बमोजिम यो श्रीमद्वित्त कथा लेख्नुभएको र लेखिएको स्थान भन्नुपर्दा श्रीकृष्ण प्रणामी धर्मका जुन पवित्र तीर्थहरू छन् जसलाई हामी मुक्तिपीठ भनेर भारतको मध्य प्रदेशको पन्ना जिल्ला स्थित जो सुन्दर पद्मावतीपुरी धाम रहेको छ त्यो पद्मावतीपुरी धाममा जब महामती प्राणनाथजी महाराजले आफ्नो जब इह लीला यो भौतिक तनबाट लीला सक्ने बेला भइसके पछाडि जब विक्रम सम्मत 1751 समय हुन त 50 लागेपछि नै उहाँको मुखबाट एउटा सन्देश निस्क्यो कि म अब शरीर छोडेर जाँदैछु सही अब हम धाम चलदे तुम हुजो होसियार भनेर जब सुन्दर साथलाई सचेत गराइराख्नु भएको थियो र यही श्रावण महिना किनभने हामीले अलिकति कन्फ्युज के छ भने हामीले अस्ति 1 गतेबाट श्रावण लाग्यो तर तिथिले 1 गतेबाट लाग्ने होइन जब भाद्र शुक्ल पूर्णिमा जब गुरु पूर्णिमा सकिन्छ त्यसको भोलिपल्टबाट चाहिँ श्रावण लाग्छ तिथिले र श्रावण महिनाको जब तृतीयाको समय आयो र तृतीयाको समय आइसके पछाडि सुन्दर साथजी महामती प्राणनाथजी महाराजले बङ्गलाजी दरबारमा मौन व्रत लिनुभयो र मौन व्रत लिइसके पछाडि अब सुन्दर साथमा एक किसिमको विरह एक किसिमको दुःख उहाँको उहाँसँगको परिचय उहाँसँगको पहिचान अनुसार उहाँहरू सुन्दर साथमा त्यो विरह वेदना भयो र सोही समयमा छत्रसाल महाराज जो राजा हुनुहुन्थ्यो महाराजा हुनुहुन्थ्यो उहाँ चाहिँ मऊ भन्ने ठाउँमा आफ्नो राजदरबार त्यहाँ बसेर बुन्देलखण्ड राज्य सञ्चालन गर्नुहुन्थ्यो जुन समयमा सुन्दर शाहजी प्राणनाथजीले मौन व्रत लिनुभयो त्यो समयमा छत्रसाल महाराज मऊ हुनुहुन्थ्यो र उहाँलाई अलिकति आकाशवाणी एक किसिमको आभास भयो कि केही न केही काहीँ न काहीँ केही घटना घटेको छ गडबड भएको छ भनेर त्यो आकाशवाणी बमोजिम छत्रसाल महाराज मऊबाट आफ्नो घोडा लिएर सिधै जब पद्मावतीपुरी धाम आउँदै हुनुहुन्थ्यो बाटामा केन नदी भन्ने एउटा ठुलो नदी छ अहिले पनि हजुरहरू जाँदा देख्न सक्नुहुन्छ अब त्यतिखेर पुल गाडी केही सुविधा थिएन यो 350 वर्ष अगाडिको इतिहास भएको हुनाले जब वर्षाको समय बाढी आएको थियो र बाढी आएपछि भले भाइ घोडा लिएर जब अगाडि बढ्दाखेरि घोडा अगाडि बढ्न मानेन किनभने फ्लो खोलो ठुलो भएको हुनाले अनि त्यस पछाडि छत्रसाल महाराजले धक्का दिएर हे भले भाइ हिँड भनेर जबरजस्ती जब त्यो बाढीमा घोडालाई साथमा लिएर जब छत्रसाल महाराज बङ्गलाजी दरबारमा आउनुभयो बङ्गलाजी दरबार सुनसान छ सबै सुन्दर साथ रोई कराई गरिरहेको छन् विरह गरिरहेको छन् र महामती प्राणनाथजी आसनमा बस्नुभएको छ र छत्रसाल महाराजले गएर शरणमा प्रणाम गर्नुभयो र प्रणाम गरेपछि प्राणनाथजी महाराजले प्रणाम स्वीकार गर्नु भएन एक किसिमको मौन व्रतको अर्थ उहाँले एक खालको समाधि अवस्था लिइसक्नु भएको थियो त्यस पछाडि छत्रसाल महाराजले धिक्कार गर्नुभयो आफूले आफूलाई म जस्तो पापी म जस्तो अधर्मी त्यो किसिमको उहाँलाई गिल्टी फिल भयो कि अन्तिम समयमा मैले धनीको चरण पाउन सकिनँ म बाँच्नुको कुनै उद्देश्य छैन भनेर जुन जल पुकार आशीर्वाद स्वरूप प्राणनाथजीले दिनुभएको तरवारलाई जब निकालेर आफूले आफूलाई जब प्रहार गर्न खोज्दाखेरि प्राणनाथजी महाराजले आफ्नो जुन व्रत थियो मौन व्रत तोड्नुभयो र 17 तिम्रो जाने बेला भएको छैन तिमीबाट धेरै काम बाँकी छ ममा त प्राण राज्यको जति लीला गर्नु थियो गराउनु भयो अब अगाडिको जति पनि धर्मको काम छ जति पनि जागनीको छ यहाँ हजारौँमा सुन्दर साथहरू छन् उनीहरूको देखभाल गर्ने अनि अझै जुन युद्ध गर्ने अधर्मको विरुद्धमा जुन युद्ध गर्ने धर्म प्रचार गर्ने यो सम्पूर्ण जिम्मा तिमीले गर्नु बाँकी छ 17 महाराज भनेर प्राणनाथजी महाराजले आज्ञा दिनुभयो र 17 महाराजले त्यो आज्ञा शिरोधार्य गर्नुभयो छेउमा लालदास महाराज हुनुहुन्थ्यो र लालदास महाराजलाई महामती प्राणनाथजीले भन्नुभयो कि हे लालदास तिमीले एउटा वित्तक लेख तिमीले एउटा इतिहास लेख तिमीले एउटा सद्गुरुकुली अहिलेको सुन्दर साथले त ल ठिक छ सुन्नुभयो बुझ्नुभयो फिलहाल तर पछाडि आउने सुन्दर साथहरूलाई पनि त सद्गुरुको त्याग तपस्या खोज र मेरो जीवनी जसले गर्दा सुन्दर साथमा एक किसिमको भाव प्रकट होस् कस्तो हिँड्नु पर्दो रहेछ धर्म मार्गमा त्यही भएर श्रीमद् भगवद् गीतामा पनि श्रीकृष्णले भन्नुभएको छ यदाहरति श्रेष्ठ तत्त देवे तरोजन सयत प्रमाणम कुरु त लोकस्तदनुवर्तते
कि आगेवानहरूले कस्तो कस्तो के गरे, पछाडि आउनेले पनि त्यसैलाई अनुसरण गर्नुपर्छ। त्यही त हाम्रो संस्कृति, हाम्रो संस्कार त्यसरी नै हाम्रा बाउ बाजे पुर्खाहरूले गर्नुभएका हरेक संस्कारहरूलाई हामीले अनुसरण गर्दै गर्दै आयौँ भने हाम्रो धर्म संस्कार जीवन्त रहन्छ भनेर यसरी धर्मशास्त्रमा पनि बताइएको थियो। र लालदास महाराजलाई भन्नुभयो कि हे लालदास महाराज, तिमीले अब एउटा वितक लेख, एउटा कहानी लेख, एउटा जीवनी लेख, जसले गर्दा सुन्दर साथमा एक किसिमको भाव प्रकट होस्, हृदय कोमलता होस्, धर्मको बीजारोपण होस्, के हो धर्म, कसरी खोज्नुपर्छ, कसरी सेवा गर्नुपर्छ, कसरी रहनुपर्छ संसारमा, किनभने तारतम सागर भनेको त एउटा सिद्धान्त हो, फिलोसफी हो। त्यो सिद्धान्तले परमनाम देखायो, तर त्यो परमनाम प्राप्तिको लागि त व्यवहारिक रूपमा हामीले कसरी रहने संसारमा भनेर एउटा व्यवहारिक पाटो श्रीमद् वितक कथा तिमीले लेख भनिसकेपछि लालदास महाराजले भन्नुभयो, धनी हजुरको आज्ञा शिरोधार्य छ, तर मलाई त हजुरसँग भेट भएपछिको वितक सबै थाहा छ मलाई, र त्यहाँभन्दा अगाडि मैले त सद्गुरु देखिनँ। हजुरसँग त ठट्टा नगरमा भेट भयो मलाई, सद्गुरु कहाँ हुनुहुन्थ्यो, कसरी सेवा गर्नुभयो, कसरी परमात्मा पाउनुभयो भनेपछि महामती प्राण्डाजीले भन्नुभयो कि हे लाललास, तिमी लेखक मात्रै बन, तिमी एउटा कलम मात्रै चलाऊ, म आफै तिमीभित्र बसेर लेख्नेछु भनेर यसरी लाललास महाराजलाई यो अहिले जुन हाम्रो प्रत्येक वर्ष सुनिने वित्त कथा छ यो जिम्मा लाललास महाराजलाई दिनुभयो। र केशव भट्ट नाम गरेको सुन्दर साथलाई चाहिँ यो तारतम बाणी अब कोही रास ग्रन्थ कहीँ उत्रेको छ, प्रकाश कहीँ उत्रेको छ, यी 14 ग्रन्थका पनि प्रकरणहरू अलग अलग स्थानमा अलग अलग परिस्थितिमा सम्झाउँदाखेरि अलग अलग टुक्रा टुक्रा भएर उत्रेको वाणीलाई तिमीले एउटा जिल्द बान, यानि कि कभर बनाएर एउटै वाणी तिमी कुलजम स्वरूप तारतम सागर बनाऊ भनेर यसरी आज्ञा दिनुभयो। र अब केशव भट्टले पनि अब सद्गुरुको समयको जुन पुराना किरन्तन छ त्यहाँदेखि प्रारम्भ भएर हफ्साको जेलका बाणीदेखि लिएर दिवबन्दर हुँदै हुँदै पद्मावतीपुरी आउन्जेलसम्म उत्रेका सबै बाणीलाई जो हामी स्वरूप साथमा 14 ग्रन्थ भनेर हामी पूजा गर्छौँ, पाठ गर्छौँ, त्यो बाणीलाई एकीकृत गर्ने सेवा केशव भट्टले यसरी 3 विशेष सुन्दर साथलाई महामती प्राण्डाजीले आज्ञा दिनुभयो। तिजको समय बित्यो, श्रावण महिनाको कृष्ण पक्ष तृतीयाको समय बित्यो, अब चौथीको दिन लागिसकेपछि बिहान 2 बाँकी हुँदाखेरि, यानि कि 5:15 हुँदाखेरि महामती प्राण्डाजीले यसरी आफ्नो पञ्चभौतिक शरीर, यानि कि पञ्चतन यो शरीरबाट आफ्नो लीला पुरा गरेर अब हामी समाधिस्थ भनौँ, धामगमन भनौँ, जे भने पनि उहाँको लीला समाप्त भएर यसरी महामती प्राण्डाजी वाणीमा त भन्नुभएको छ सुन्दर साथभित्र छु भनेर यसरी भन्नुभएको छ, तर पनि एउटा स्थूल रूपमा हेर्दाखेरि जुन स्थूल रूपमा उहाँको उपस्थिति हुन्थ्यो त्यो उपस्थिति अब गौण भयो। र चौथीको दिन यसरी सबै सुन्दर साथहरू अब देश विदेशमा खबर पनि गरियो, देश विदेशबाट आउनुभयो, बङ्गलाजीमै राखियो। र पञ्चमीको दिन भोलिपल्ट यसरी महामती प्राण्डाजी महाराजलाई बाजागाजाको साथमा बङ्गलाजी दरबारबाट गुम्मडजी, अहिले जो हामी पद्मावतीपुरी जान्छौँ मूल मन्दिर गुम्मडजीभित्र, उहाँलाई महामती प्राण्डजीलाई पदार्पण गरियो। र यसरी हरेक वर्ष हामी अब आज 10 भयो, हामीले अस्तिको दिन 30 दिन हामीले इच्छाको व्रत लियौँ, किनभने 30 दिन चाहिँ बेलुका जब मौन व्रत तोडेपछि यसो खिचडी बनाएर खिलाइदिनु भयो, र चौथीको दिन धामगमन हुनुभएकोले पुरा निराहार व्रत, यसरी 9 हामी निराहार व्रत बस्यौँ। र आज 10 यसरी महामती प्राण्डाजीलाई पदार्पण गरिसके पछाडि अब आरती गरेर अब त्यो दिनबाट वितक पनि प्रारम्भ भयो। र कसरी प्रारम्भ भयो भन्दा लाललास महाराजलाई पनि 1 जुन बङ्गलाजी दरबारको किनारमा बसेर लेख्नुहुन्थ्यो बाहिर सिँढीमा बसेर, र बेलुका सुन्दर साथलाई सबै सुन्दर साथहरूलाई सुनाउनुहुन्थ्यो, र यो पञ्चमीबाट श्रावण कृष्ण पक्ष पञ्चमीबाट भाद्र कृष्ण जन्माष्टमीसम्म 1 लगातार सुनाउनु भयो। र किन चाहिँ त्यो कृष्णाष्टमीसम्म भयो भन्दाखेरि 1 यो एउटा भक्ति भाव विरह श्रद्धा भयो भने अष्टमीको दिन चाहिँ जसरी कृष्ण प्रकट हुनुभयो त्यो तिथिमा, त्यसरी नै हाम्रो हृदयमा पनि पूर्ण ब्रह्म परमात्मा कृष्णको प्राकट्य हुन्छ भन्ने त्यो भावले पनि हर वर्ष यसरी हर स्थानमा कथा चर्चा हामीले कुनै न कुनै रूपमा सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष मन्दिरमा गएर कुनै न कुनै रूपमा एक किसिमको वित्तको माहौलमा हामी जुडिरहेको छौँ सुन्दर साथजी। यो हाम्रो एउटा संस्कार हो, यो हाम्रो एउटा केवल परम्परा कथा मात्रै नभएर त्यो कथाभित्र एउटा ब्रह्मको लीला छ, ब्रह्म तत्त्व छ, र यो वित्त कथालाई यसरी हामीले
इतिहास त्यो समयमा भएका घटनाहरूलाई पनि मनन गर्दै चिन्तन गर्दै ती स्वरूपहरू ती धामदानी प्राणनाजी सद्गुरुका ती लीलाहरूलाई याद गर्दै गर्दै हामीले पनि हृदयमा हृदय गमन गरेर हामीले वित्त कथा सुन्यौँ भने कुनै न कुनै रूपमा हामीमा एक किसिमको बदलाव एक किसिमको परिवर्तन आउँछ र हजुरहरू पनि नजिकै गएर दिउँसो आफ्ना मन्दिरहरूमा कथा सुनि नै राख्नु भएको छ र यो बेलुकाको समयमा एउटा सामाजिक सञ्जालमा पनि हामी यसरी बसेर एउटा माध्यम बनाएर हामीले सुनिरहेको छौँ र सबै सबैमा परमात्माको कृपा बनिरहोस् भन्दै आजको प्रसङ्गलाई यहीँ विश्राम गर्छु। प्रणाम। खबर लीजिए मैं अर्ज करूँ।